3 सम्म गरेको थियौँ होला। अब क्वेसन नम्बर 4 मा छौँ हो हामी। कतिमा छौँ आज? क्वेसन नम्बर 4 मा छौँ है। 3.4 मा छौँ। क्वेसन नम्बर 4 मा हेरौँ न हामी। एकदमै सजिलो क्वेसन छ क्वेसन नम्बर 4। The following figures are extracted from the statement of financial position and statement of profit and loss account of NIC Asia Bank Limited and राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। हामीलाई आरबिबी राष्ट्रिय वाणिज्य बैंक र एनआइसी एसियाको बैंकको फाइनान्सियल स्टेटमेन्ट दिएको छ। जहिले पनि मैले अगाडि भनिसकेकै छु, तपाईको फाइनान्सियल स्टेटमेन्ट भित्र दुईटा कुराको इन्फर्मेसन हुन्छ। एउटा भनेको ब्यालेन्स सिटको इन्फर्मेसन प्लस अर्को भनेको इन्कम स्टेटमेन्टको इन्फर्मेसन। यो दुईटा कुराको इन्फर्मेसन मिसाएर चाहिँ हामीलाई फाइनान्सियल इन्फर्मेसन दिएको हुन्छ। इन्कम स्टेटमेन्टले पर्फर्मेन्स इभ्यालुएसन गर्छ भने तपाईको ब्यालेन्स सिटले चाहिँ फाइनान्सियल पोजिसनलाई देखाउँछ। अब यहाँ हेरौँ न, प्रफिट फर द इयर हामीलाई दुईटै बैंकको प्रफिट दिएको छ। 4293 राष्ट्रिय वाणिज्य बैंकको एनआइसीको पनि दिएको छ। शेयर क्यापिटल, रिटेन अर्निङ, रिजर्भ दिएको छ। अब हामीलाई व्हाट इज द इक्विटी अफ द एनआइसी एसिया बैंक। अब हामीलाई एनआइसी एसिया बैंकको चाहिँ इक्विटी कति छ भनेर सोधेको छ। जहिले पनि सम्झिनु, तपाईको इक्विटीमा चारवटा कुरो पर्छ। इक्विटीमा चारवटा कुरो सम्झिनु के पर्छ भन्दाखेरि शेयर क्यापिटल प्लस शेयर प्रिमियम प्लस रिटेन अर्निङ प्लस रिजर्भ। शेयर क्यापिटल प्लस शेयर प्रिमियम प्लस रिटेन अर्निङ प्लस रिजर्भ, यो चारवटा कुरो चाहिँ तपाईको शेयर होल्डर्स इक्विटी भित्र पर्छ, इक्विटी भित्र पर्छ। शेयर क्यापिटल भनेको के हो भन्दा कम्पनीले आफ्नो शेयर बेचेर उठाएको पैसालाई चाहिँ, शेयर बेचेर कम्पनीले आफ्नो ओनरशिप, शेयर भनेको ओनरशिप बेचेर फन्ड कलेक्ट गरेको छ भने विदेशमा पैसा उठाएको छ भने त्यसलाई शेयर क्यापिटल भनिन्छ। शेयर प्रिमियम भनेको चाहिँ के हो भन्दाखेरि, शेयर प्रिमियम भनेको तपाईले कम्पनीले शेयर बेच्दाखेरि पर्ने मूल्य भन्दा, शेयरको वास्तविक मूल्य भन्दा, शेयरको पार भ्यालु भन्दा कति बढी पैसा उठाएको छ त त्यसलाई शेयर प्रिमियम भनिन्छ। जस्तै मानिलिउँ एउटा कम्पनीको पार भ्यालु, कम्पनीको शेयरको पार भ्यालु 100 छ, वो कम्पनीले आफ्नो शेयर बेच्दा चाहिँ 125 मा बेचिदिएको छ क्या। 100 रुपैयाँको शेयर 125 मा बेचिदियो। अब यहाँनिर यो 100 रुपैयाँ चाहिँ कम्पनीको शेयर क्यापिटलमा देखिन्छ। यो 25 रुपैयाँ चाहिँ बढी जुन पैसा छ नि, त्यो बढी उठाएको पैसा चाहिँ शेयर प्रिमियममा देखिन्छ। रिटेन अर्निङ भनेको के हो भन्दाखेरि कम्पनीले आफूले कमाएको फाइदाबाट, कम्पनीले आफ्नो कमाएको फाइदाबाट शेयर होल्डरलाई डिभिडेन्डको रूपमा बाँडिसकेर कति पैसा चाहिँ आफैले राख्यो त, कम्पनीले आफैले राखेको पैसालाई चाहिँ रिटेन अर्निङ भनिन्छ। डिभिडेन्ड बाँडिसकेर आफैले राखेको पैसालाई चाहिँ रिटेन अर्निङ भनिन्छ। अर्को छ रिजर्भ। रिजर्भ भनेको कम्पनीले आफ्नो प्रफिटबाट, भोलिको दिनमा कम्पनी सधैँ बिजनेस, सधैँ बैंक सधैँ फाइदामा जान्छ भन्ने हुँदैन। घाटा लागेको बेलामा पनि कोही बेला घाटा पनि हुनसक्छ। घाटा लागेको अवस्थामा पनि बिजनेसमा खर्च हुनसक्छ। त्यतिखेर खर्च कहाँबाट मेन्टेन गर्ने त भन्दाखेरि, त्यतिखेर खर्च गर्नको लागि केही पैसा चाहिँ प्रफिटबाट अगाडि नै छुट्याएर राखेको हुन्छ, जसलाई चाहिँ रिजर्भ भनिन्छ। अब रिजर्भ पनि डिफ्रेन्ट काइन्डको टाइप्स अफ रिजर्भहरू हुन्छ, त्योपट्टि हामी जाँदैनौँ। खालि यति सम्झिनु, शेयर होल्डर्स इक्विटीमा चारवटा कुरो जाँदो रहेछ। के जाँदो रहेछ? शेयर क्यापिटल, शेयर प्रिमियम, रिटेन अर्निङ र रिजर्भ जाँदो रहेछ। अब ए नम्बरमा चाहिँ हामीलाई निकाल भनेको थियो व्हाट इज द इक्विटी अफ एनआइसी भनेर सोधेको थियो। इक्विटी, इक्विटीमा के पर्यो भन्दाखेरि शेयर क्यापिटल प्लस शेयर प्रिमियम, यत्रो नगर्दा पनि हुन्थ्यो, डाइरेक्ट यी मैले टिक लाएर बुझाउँदा पनि हुन्थ्यो, मैले लेखेरै बुझाइदिएँ ल अहिलेको लागि चाहिँ। प्लस रिटेन अर्निङ प्लस रिजर्भ। अब हामीलाई शेयर क्यापिटल कति दिएको छ एनआइसी एसियाको? शेयर क्यापिटल भनेको 11,564, 11,564 सबै मिलियनमा छन् डाटाहरू। प्लस यहाँ शेयर प्रिमियम छैन, यहाँ शेयर प्रिमियमको ठाउँमा 0 लेखिदिएँ मैले। प्लस रिटेन अर्निङ कति छ? 3427। प्लस रिजर्भ कति छ? 9852। जोड्नु त कति आउँछ, यो जोड्ने काम चाहिँ गरिदिनु ल, क्याल्कुलेटर चाहिँ लिएर बसिदिनु, सजिलो हुन्छ पढ्न। कति आउँछ? 11,554 प्लस 3427 प्लस 9852 गरिदिनु, कति आउँछ? 24,843 24,843 रुपिज
24,843। अब यहाँ एनआइसी एसियाको मात्रै सोधेको छ, हामी आरबिबी को पनि निकाल्दै हालौँ ल, तल चाहि नै हाल्छ। त्यसो भए इक्विटी अफ आरबिबी, आरबिबी को इक्विटी डाइरेक्ट मैले फर्मुला लेखिराखिनँ, यो तीनटा कुरो जोड्दिउँ न आरबिबी को, त यो तीनटा कुरो हो नि त इक्विटीमा जाने त। अब म्याथ चाहिँ मैले बुझाउनको लागि एउटा कम्प्लिट गरेँ। यो भनेको हाम्रो इक्विटी हो, यसलाई जोड्दिनु, यतिलाई जोड्दिनु त कति आउँछ? 14,940 प्लस 1,864 प्लस 15,875, 32,679। 32,679। यो सबै मिलियनमा छ ल, यो सबै मिलियनमा छ, यो मिलियन लेखिदिए। ए नम्बरको हाम्रो क्यालकुलेसन सक्यो। बी नम्बरमा व्हाट इज द आरओई अफ आरबिबी एन्ड एनआइसिएसिए बैंक लिमिटेड। बी नम्बरमा आरओई सोधेको छ, रिटर्न अन इक्विटी। आरओई भनेको रिटर्न अन इक्विटी। अब के सम्झिनु भन्दाखेरि जुन फर्मुलामा रिटर्नवाला फर्मुला लाग्छ नि, रिटर्न भन्ने बित्तिकै माथिपट्टि नेट इन्कम लेखिदिनु। माथिपट्टि नेट इन्कम के को आधारमा रिटर्न सोधेको छ? इक्विटीको आधारमा। त्यसो भए माथिपट्टि नेट इन्कम, तलपट्टि के हुने भयो? टोटल इक्विटी। नेट इन्कम भन्नु र प्रफिट भन्नु एउटै हो। त्यसो भए हामीले एनआइसी एसियाको आरओई, एनआइसी एसियाको आरओई निकाल्नको लागि एनआइसी एसियाको नेट इन्कम कति छ? 4215, 4215 डिभाइडेड बाई एनआइसी एसियाको टोटल इक्विटी कति? हामीले ए नम्बरमा कति निकालेको छौँ हेर्नु त, 24,843। गर्नु कति आउँछ? 0.169। 0.169। अब हामीले के भनेर पढेको छौँ भन्दाखेरि रेसियोको स्ट्यान्डर्ड चाहिँ के मानिन्छ भन्दा, यदि तपाईँको कुनै पनि रेसियो 1 भन्दा सानो आउँछ भने पर्सेन्टेजमा लेखिदिनु भन्छ क्या। 1 भन्दा बढी आउँछ भने टाइम्समा लेख्नु, 1 भन्दा कम्ती आउँछ भने पर्सेन्टेजमा लेख्नु भन्छ। त्यसो भए यो त 1 भन्दा कम्ती आयो नि, यसलाई पर्सेन्टेजमा लेख्दा 16.9% लेख्न पाइयो। अब अर्को कुनको निकाल्नु पर्ने छ? आरबिबी को पनि निकाल्दिउँ। फर्मुला त हामीलाई थाहा भइसक्यो, के रहेछ? नेट इन्कम डिभाइडेड बाई टोटल इक्विटी। आरबिबी को नेट इन्कम भनेको 4293 डिभाइडेड बाई इक्विटी कति छ? आरबिबी को हाम्रो 24, यो भनेको 32,67,9। 0.1313। 0.1313, 0.1313, यो भनेको 13.13%। अब हेर्नु ल, यो रिटर्नवाला फर्मुला छ नि, यो रिटर्नवाला अगाडि रिटर्न आउने फर्मुलाहरू सब प्रोफिटेबिलिटी रेसियो हो। प्रफिट, यो सब रिटर्नवाला फर्मुलाले के हेर्छ भन्दाखेरि कम्पनीको प्रफिट अर्निङ क्यापेसिटीलाई हेर्छ। त्यसो भए हामीलाई प्रफिट बढी भएको राम्रो कि कम्ती भएको राम्रो? प्रफिट त धेरै भएको राम्रो। त्यसो भए यो प्रोफिटेबिलिटी रेसियोहरू पनि बढी आएको राम्रो। यो भनेको रिटर्न अन इक्विटी भनेको प्रफिटेबिलिटी रेसियो हो। प्रफिटेबिलिटी रेसियो हामीलाई जति धेरै आयो त्यति राम्रो। त्यसो यो दुईटा बैंक कम्पेरिजन गर्छौँ भने कुनको चाहिँ आरओई बढी छ हेर्नु त, एनआइसी एसियाको बढी छ कि आरबिबी को बढी छ? एनआइसी एसियाको बढी छ। भनेपछि कुन बैंकको पर्फर्मेन्स बेटर छ? Which bank is better performance भनेको गिभ रिजन। कुन बैंकको पर्फर्मेन्स राम्रो देखियो? एनआइसी एसियाको राम्रो देखियो। किन भन्दा यसको आरओई बढी छ। सिन्स आरओई अफ एनआइसी एसिया इज हायर, सो एनआइसी एसिया बैंक परफर्म्स बेटर, यति भनेर लेखिदिने। अब यसमा छ केही सोध्नुपर्ने क्वेसन नम्बर हाम्रो तपाईको फोमा सोध्नुपर्ने केही छ भने सोध्नु ल। क्वेसन नम्बर फोमा केही सोध्नुपर्ने छ भने सोधिदिनु ल। छैन भने क्वेसन नम्बर 5 तिर लाग्छौं। क्वेसन नम्बर 5 को लागि हेरौँ ल। अब हामीलाई यहाँनेर फेरि पनि आरबिबी र एनआइसी एसियाकै इन्फर्मेसन दिएको छ हेर्नु।
नेट इन्कम 4293 4215 दियो। इक्विटी अहिले टोटल इक्विटी दिइहाल्नु। दुईटैको टोटल इक्विटी दिएको छ। अघि चाहिँ हामीले फर्मुला लाएर निकालेको थियौँ। अहिले चाहिँ टोटल इक्विटी भनेरै दियो। अब अर्को भनेको के दियो भन्दाखेरि टोटल एसेट्स दियो क्या। यो तीनटा इन्फर्मेसनबाट हामीलाई क्वेसनले के निकाल्न लाउन सक्छ भन्दाखेरि तपाईलाई आरओई निकाल्न लाउन सक्छ, अर्को भनेको आरओए निकाल्न लाउन सक्छ, अर्को भनेको इक्विटी मल्टिप्लायर निकाल्न लाउन सक्छ। यो तीनटा इन्फर्मेसनबाट निस्किने कुरा भनेको यही हो नि त। आरओई भनेको नेट इन्कम बाई टोटल इक्विटी, आरओए भनेको नेट इन्कम बाई टोटल एसेट्स। अब इक्विटी मल्टिप्लायर भनेको इक्विटीको तुलनामा कम्पनीको टोटल एसेट्स चाहिँ कति गुणा धेरै छ, त्यो भनेको टोटल एसेट्स बाई टोटल इक्विटी। यही तीनटा कुरो निकाल्न लाउन सोध्छ। अब इन्फर्मेसन यदि दियो भने हामीले अगाडि नै के अल्कोल काट्न सक्छौँ भने अब यो तीनटा भन्दा बढी कुरो चाहिँ क्वेसनले हामीलाई निकाल्न लाउँदैन रहेछ। किन यो तीनटा कुरोबाट निस्किने कुरोहरू भनेको यही तीनटा कुरो, अरू केही पनि निस्किँदैन। अब हेरौँ क्वेसनले के निकाल्न लाएर। व्हाट इज द आरओई अफ आरबीबी एन्ड एनआइसी एसिया फर द फिस्कल इयर 2022? आरओई रिटर्न अन इक्विटी, रिटर्न हुने बित्तिकै माथिपट्टि नेट इन्कम, तलपट्टि के को आधारमा, इक्विटीको आधारमा। नेट इन्कम बाई इक्विटी, नेट इन्कम पनि दिएकै छ, इक्विटी पनि दिएकै छ। दुईटै बैंकको निकाल्न सक्यो। हेर्नु त, यो ए नम्बर निकाल्न सकिन्छ? सकिन्छ। ल, which one is better performance? त्यसो भए आरओई को आधारमा चाहिँ कुन बैंकको पर्फर्मेन्स बेटर छ, कुन बैंकले राम्रो पर्फर्म गरिरहेको छ भनेर सोधेको छ क्या। आरओई भनेको प्रफिटेबिलिटी रेशियो हो। प्रफिटेबिलिटी रेशियो भनेको जति धेरै आयो त्यति राम्रो। त्यसो भए आरओई जुन बैंकको बढी आउँछ ए नम्बरमा त्यही बैंकको पर्फर्मेन्स बेटर छ भन्ने। ठीक छ, सकिन्छ ए नम्बर बी नम्बर? सकिन्छ। होइन सकिँदैन भने म गरिदिन्छु ल। अब यतिको त जब फर्मुलै मात्रै हाल्नु पर्दैछ, गर्न सकिन्छ होला भनेर म बुझाउँदै मात्रै जान्छु ल। अब सी नम्बरमा जाउँ। व्हाट इज द आरओए अफ आरबीबी एनआइसी एसिया बैंक फर द फिस्कल इयर 21-22? अब आरओए अघि भने नि मैले रिटर्न अन एसेट्स पनि निकाल्न लाउन सोध्न सक्छ भनेको थिएँ। अब आरओए रिटर्न आउने बित्तिकै माथिपट्टि फर्मुलामा के भयो, नेट इन्कम, तलपट्टि के को आधारमा, टोटल एसेट्सको आधारमा, भनेपछि नेट इन्कम बाई टोटल एसेट्स। अब दुईटैको अब नेट इन्कम दिएकै छ, टोटल एसेट्स पनि दिएकै छ। अब यो तपाईको रिटर्न अन एसेट्सले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईको बैंकले 1 रुपैयाँ एसेट्स युटिलाइज गरेर कति इन्कम जेनेरेट गरिरहेको छ, 1 रुपैयाँको एसेट्सले कति रुपैयाँ इन्कम जेनेरेट गरिरहेको छ भन्ने कुरो चाहिँ रिटर्न अन एसेट्सले देखाउँछ। यो रिटर्न अन एसेट्स आरओए पनि के हो, प्रफिटेबिलिटी रेशियो। यसले चाहिँ प्रफिटलाई नै हेर्छ भनेपछि यो आरओए पनि जति धेरै आएको त्यति राम्रो। दुईटा बैंकको गर्नुहुन्छ, आरओए निकाल्नुहुन्छ, दुईटा बैंक मध्ये जुनको आरओए बढी छ त्यही बैंक राम्रो भनेर डी नम्बरमा फेरि आरओए को आधारमा डिसिजन लेख्नुहुन्छ। सरी, सोधेको रहेनछ डी नम्बरमा, यो डिसिजन सोधिहाल्यो भने त्यसरी लेख्नुहुन्छ। सी नम्बरको गर्न सकिन्छ। सी नम्बरको गर्नको लागि के रहेछ, नेट इन्कम बाई टोटल एसेट्स। दुईटै बैंकको नेट इन्कम दिएकै छ, दुईटै बैंकको टोटल एसेट्स पनि दिएकै छ। सकिन्छ सी नम्बर गर्न? सकिन्छ सर। अब डी नम्बरमा जाउँ है त। व्हाट इज द इक्विटी मल्टिप्लायर अफ द आरबीबी एन्ड एनआइसी एसिया बैंक फर द फिस्कल इयर 21-22? अब अघि मैले भने यहाँ इक्विटी मल्टिप्लायर पनि निकाल्न लाउँछ है भनेर भनेको थिएँ। अब इक्विटी मल्टिप्लायर निकाल्ने भनेको, इक्विटी मल्टिप्लायर भनेको के हो भन्दाखेरि कम्पनीको टोटल इक्विटी चाहिँ, सरी टोटल एसेट्स चाहिँ इक्विटीको कति गुणा छ त्यो कुरो चाहिँ इक्विटी मल्टिप्लायरले देखाउँछ। त्यसो भए इक्विटी मल्टिप्लायर निकाल्ने सिम्पली फर्मुला भनेको टोटल एसेट्स बाई टोटल इक्विटी, टोटल एसेट्स बाई टोटल इक्विटी। अब यसको पनि टोटल एसेट्स दिएकै छ, टोटल इक्विटी दिएकै छ। दुईटैको टोटल एसेट्स बाई टोटल इक्विटी निकाल्न सकिन्छ यो डी नम्बर? सकिन्छ। ल, अब ई नम्बरमा हेर्नु ल। ई नम्बरमा हेर्नु, ई नम्बरलाई बुझौँ। व्हाट इज द प्रोडक्ट अफ आरओए एन्ड इक्विटी मल्टिप्लायर फर आरबीबी एन्ड एनआइसी एसिया बैंक फर फिस्कल इयर 21-22? अब प्रोडक्ट अफ आरओए र इक्विटी मल्टिप्लायर, यो प्रोडक्ट भनेको मल्टिप्लाई हो। आरओए र इक्विटी मल्टिप्लाई गर्नु भनेको यो के हो, हाम्रो आरओई निस्किन्छ ल। आरओए र इक्विटी मल्टिप्लाई गर्यो भने के निस्किने रहेछ, आरओई निस्किने रहेछ। डुपोन्ट इक्वेसनले चाहिँ आरओई इन्टु इक्विटी मल्टिप्लाई गर्यो भने आरओई निस्किन्छ भन्छ। अब हेरौँ हो कि होइन रहेछ। त्यसो भए यो प्रोडक्ट भनेको मल्टिप्लाई हो, आरओए इन्टु आरओई गर भनेको छ। अब यसलाई नै हामीले अलिकति एक्सपान्ड गरिदिने हो भने, यसलाई अलिकति थोरै एक्सपान्ड गरिदिने हो भने हेरौँ ल के हुँदो रहेछ। आरओए भनेको नेट इन्कम बाई टोटल एसेट्स लेख्न पाइयो।
इन्टु आरओई भनेको सरी यहाँ आरओई होइन इक्विटी मल्टिप्लायर चाहिँ हो यहाँ इक्विटी मल्टिप्लायर चाहिँ हो ल सरी मैले आरओई लेखेछु ल आरओई भनेको नेट इन्कम बाई टोटल एसेट्स इक्विटी मल्टिप्लायर भनेको टोटल एसेट्स बाई टोटल इक्विटी हुने रहेछ यो टोटल एसेट्स काट्यो बाँकी के रह्यो नेट इन्कम बाई टोटल इक्विटी रह्यो त्यसो भए आरओए इन्टु इक्विटी मल्टिप्लायर भनेको त नेट इन्कम बाई टोटल इक्विटी रहेछ यो भनेको के हो आरओई हो आरओई हो अब तपाईँले आरओए र इक्विटी मल्टिप्लाई गरेर एन्सर निकाल्दिनुहुन्छ यहाँ चाहिँ मल्टिप्लाई गरेरै निकाल भनेको छ मल्टिप्लाई गरेरै निकाल्दिनु अब हामीले बुझ्नु परेको चाहिँ के चाहिँ सम्झिनु भन्दाखेरि यहाँ तपाईँले आरओए र इक्विटी मल्टिप्लाई गरेर जुन निकाल्नु भएको एन्सर छ नि यो चाहिँ केसित म्याच हुनुपर्छ भन्दा यो माथि निकालेको आरओएसित म्याच हुनुपर्छ क्या किन यो भनेको पनि आरओई नै हो यो इ नम्बर गर्न सकिन्छ अब मैले यो एक्सपान्ड गरेर चाहिँ बुझाइदिएको मात्रै है अब एफ नम्बरलाई सोधेको छ डज द प्रोडक्ट अफ आरओए एन्ड इक्विटी मल्टिप्लायर अफ आरबिबी एन्ड एनआइसी एसिया म्याच विथ आरओई क्यालकुलेटेड इन ए भनेर सोधेको छ अब त्यही कुरो सोधो तपाईँले इ नम्बरमा निकाल्नु भएको आरओए इन्टु इक्विटी मल्टिप्लायर चाहिँ योसित म्याच भयो त ए नम्बरको सित भनेर सोधेको छ अब यसले म्याच हुन्छ नि किन म्याच हुन्छ भन्दाखेरि ए नम्बरमा हामीले आरओए निकालेको थियौँ इ नम्बरमा पनि आरओए इन्टु इक्विटी मल्टिप्लायर भनेको त के नि हो आरओए नि हो अब हिसाब गरेर हेर्नु ए नम्बरको एन्सर जति थियो तपाईँको इ नम्बरको एन्सर पनि त्यति नै आउँछ बुझ्नु भयो कि भएन एफ नम्बर बुझ्यो सर जी नम्बर हेर्नु वाइ आरओई अफ एनआइसी एसिया इज हायर देन आरबिबी रिटर्न अन इक्विटी चाहिँ एनआइसी एसियाको चाहिँ किन बढी छ भनेर सोधेको छ वाइ आरओई अफ एनआइसी एसिया इज हायर देन आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क आरबिबी को भन्दा एनआइसी को रिटर्न अन इक्विटी चाहिँ किन बढी छ भनेर सोधेको छ अब यो किन बढी हुन्छ भन्दाखेरि तपाईँलाई इक्विटी मल्टिप्लायर निकाल्नुहुन्छ यहाँनिर इक्विटी मल्टिप्लायर यहाँ तपाईँले कहाँ निकाल्नु भएको छ सिम्पली अब तपाईँलाई माथि क्वेसनबाटै बुझाउँदाखेरि कुन ब्याङ्कले इक्विटी बढी युज गरेको छ हेर्नु त आरबिबीले इक्विटी बढी युज गरेको छ एनआइसी एसियाको के छ इक्विटी कम्ती छ भनेपछि जति धेरै कम्ती इक्विटी यहाँ आरओई निकाल्ने फर्मुला त नेट इन्कम डिभाइडेड बाई टोटल इक्विटी हुन्छ अब आरओई को भ्यालु टोटल इक्विटी धेरै हुँदा आरओई बढ्छ कि टोटल इक्विटी थोरै हुँदा आरओई बढ्छ आरओई र टोटल इक्विटीको रिलेसन कस्तो छ डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सिङ प्रोपोर्सनल छ हेर्नु त यो दुईटाको रिलेसन टोटल इक्विटी बढ्यो भने आरओई घट्छ कि बढ्छ टोटल इक्विटी धेरै हुँदाखेरि आरओई बढ्छ कि घट्छ यहाँ यसो हेर्नु त यो फर्मुलाबाट यो डिनोमिनेटरमा छ भने नि डिनोमिनेटरमा भएको चिजको भ्यालु बढ्नु भनेको यसको भ्यालु घट्नु हो आरओई को भ्यालु टोटल इक्विटी बढ्यो भने आरओई घट्छ टोटल इक्विटी घट्यो भने आरओई बढ्छ टोटल इक्विटी घट्यो भने आरओई बढ्छ टोटल इक्विटी बढ्यो भने आरओई घट्छ भनेपछि यहाँनिर इक्विटी कुनको धेरै छ हेर्नु त राष्ट्रिय वाणिज्य ब्याङ्कको धेरै छ इक्विटी धेरै हुनु भनेको रिटर्न इक्विटी कम्ती हुनु हो इक्विटी थोरै हुनु भनेको रिटर्न अन इक्विटी के हुनु हो धेरै हुनु हो त्यही कुरो लेख्नुहुन्छ वाइ डज आरओई अफ एनआइसी एसिया इज हायर एनआइसी एसियाको चाहिँ आरओई किन हायर छ भन्दाखेरि बिकज एनआइसी एसिया अब इक्विटी धेरै हुनु भनेको के हो भन्दा थोरै हुनु भनेको के हो डेब्ट धेरै युज गर्नु हो यसरी बुझौँ न यसको रिलेसन अझै मैले अलिकति लामो बनाएँ टोटल एसेट्स इज इक्वल्स टु इक्विटी प्लस डेब्ट हुन्छ टोटल एसेट्स इज इक्वल्स टु इक्विटी प्लस डेब्ट हुन्छ अब हेर्नु है इक्विटी थोरै हुनु भनेको के हो इक्विटी कम्ती हुनु भनेको डेब्ट धेरै हुनु हो इक्विटी कम्ती हुनु भनेको के हुनु रहेछ डेब्ट धेरै युज गर्नु रहेछ त्यसो भए यहाँनिर एनआइसी एसिया ब्याङ्कको इक्विटी थोरै छ नि इक्विटी थोरै छ भन्दा यसले चाहिँ आफ्नो क्यापिटलमा इक्विटी भन्दा बढी के युज गरेको रहेछ डेब्ट युज गरेको रहेछ त्यही भएर एनआइसी एसियाको आरओई
धेरै हो। यी एन्सरमा चाहिँ NICSA इज हायर देन RB बिकज अफ हायर युज अफ, यहाँ के छ लिभरेज भनेको छ नि, लिभरेज भनेको डेप्ट हो, लिभरेज भनेको डेप्ट हो, सम्झिनु। किन NIC को चाहिँ ROE बढी आयो, NIC को ROE किन बढी आयो भन्दा ROE बढी आउनको लागि इक्विटी कम्ती हुनुपर्छ, ROE बढी आउनको लागि इक्विटी कम्ती हुनुपर्छ, इक्विटी कम्ती हुनु भनेको डेप्ट धेरै हुनु हो। त्यसो यही कुरा लेख्नुहुन्छ बिकज NICSA हैज युज हायर एमाउन्ट अफ डेप्ट भनेर लेख्नुहुन्छ। ABCD गर्न सकिहाल्नुहुन्छ। यी सकिन्छ ABCD EFG। मैले सरसर्ती भन्दै मात्रै यो फर्मुला हाल्ने थियो, मैले बुझाउनु पर्ने कुरो चाहिँ अब सरसर्ती बुझाइदिए। ट्राई गर्न सक्नुहुन्छ? सकिन्छ सर। यो ROE र EM यो मल्टिप्लाई गर्नु भन्नुभएको थियो नि हजुरले। ROA र इक्विटी मल्टिप्लायर हजुर। यसमा त्यो सूत्र यसको जुन सूत्र राखेर गर्ने कि यत्तिकै मल्टिप्लाई गर्ने? यत्तिकै मल्टिप्लाई गरिदिने। तपाईँले ROA यहाँ निकाल्नै भएको छ C नम्बरमा हैन? हेर्नु त हजुर ROA निकाल्नै भएको छ, D नम्बरमा इक्विटी मल्टिप्लायर पनि निकाल्नै भएको छ नि त। डाइरेक्ट हजुर फर्मुला लाग्दा भइगयो नि। यही यो मल्टिप्लाई गरिदिनु न। C र D को राख्दा हुन्छ हैन त, पछि हुन्छ अर्को हुन्छ निकाल्नु। मज्जाले। यो C र D को राखेर मल्टिप्लाई गर्दाखेरि तपाईको A को एन्सरसित म्याच हुनुपर्छ। हस् सर। ल आज धेरैजना पनि हुनुहुन्न, मैले लगभग यतिमै एन्ड गर्दै ल क्लास। हुन्छ सर। हुन्छ।